इन्फो प्लस यति बेला यहाँहरू कार्यक्रम इन्फो प्लस हेरिरहनु भएको छ। सौजन्य मिडियाले उत्पादन गरेको यो कार्यक्रम कान्तिपुर टेलिभिजनमा आजकै बार र यही समयमा आउने गर्दछ। अब लागौँ रिपोर्टहरूतर्फ। कार्यक्रमको सुरुवातमा हामी यहाँहरूलाई नेपालदेखि धेरै टाढाको दूरीमा रहेको अस्ट्रेलिया अनि अस्ट्रेलियामा अवस्थित टेफ र त्यसको पढाइ नेपालमै सम्भव भएको छ यो विषयमा यहाँहरूलाई संक्षिप्त रिपोर्ट प्रस्तुत गर्छौँ। दर्शकबिन, अस्ट्रेलियामा 200 वर्षभन्दा पुरानो इतिहास बोकेको टेफ, जसले हामी नेपाललाई रिलेट गरेर हेर्ने हो भने नेपालमा सिटिबिटी जस्तै संस्था, जसले व्यावसायिक तथा प्राविधिक शिक्षालाई जोड दिने गर्छ र त्यहाँ पढेका जनशक्ति सहजै बजारमा बिक्न सक्छन्, र अस्ट्रेलियाको टेफ यसकै लागि प्रसिद्ध भएको छ। र दर्शकबिन, त्यो टेफ क्वालिफिकेसन्स नेपालको एउटा संस्था गेट कलेजले सञ्चालन गरेको छ। र दर्शकबिन, टेफ इन्स्टिट्युटबाट नेपाल आएका प्रतिनिधि अनि टेफको जानकारी र नेपालमै त्यसको पढाइ कसरी सम्भव छ भन्ने विषयमा कार्यक्रम इन्फो प्लसले एक संक्षिप्त रिपोर्ट तपाईँहरूका लागि तयार पारेको छ। देखाउँछौँ यो रिपोर्ट। नेपालको सन्दर्भमा शैक्षिक बेरोजगारहरू धेरै छन्। युनिभर्सिटी बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो भयो भन्ने आरोप पनि लगाइन्छ। शिक्षा सिपमूलक भएन, फलस्वरूप पढेका जनशक्ति खाली हात बस्नु पर्यो। अहिले विश्वको माहौल व्यावहारिक शिक्षामा केन्द्रित छ। विकसित देशमा डिप्लोमा या एडभान्स डिप्लोमा गरेका व्यक्ति काम गर्न थाल्छन् र त्यही अभ्यस्त हुन्छन्। मास्टर्स या पिएचडी गर्नेको संख्या तुलनात्मक रूपमा कम हुँदै गएको छ। यसको अर्थ के हो भने अब सिपमूलक शिक्षाको जमाना हो, न कि घुकन्ते अथवा सैद्धान्तिक। हामीले धेरै सुनेका थियौँ अस्ट्रेलियाले सिपमूलक शिक्षामा उदाहरणीय काम गरेको छ। त्यही बुझ्न हामी अहिले अस्ट्रेलियाको सिडनीमा अवस्थित टेफ आइपुगेका छौँ। 120 वर्षभन्दा पुरानो टेफ 1000 भन्दा बढी भोकेसनल कोर्स अध्यापन गराउने लिडिङ शैक्षिक संस्था हो, जहाँ वर्षेनी 5 लाखभन्दा बढी विद्यार्थीहरू प्रति वर्ष भर्ना हुन्छन्। नेपालका 100 विद्यार्थीहरू टेफमा अध्ययनरत छन्। सुरुमा टेफमा भर्ना हुने र त्यसको क्रेडिट युनिभर्सिटीमा ट्रान्सफर हुने भएकोले विद्यार्थीहरू टेफप्रति आकर्षित भएका हुन्। इन्फो प्लस। अन्ततः टेफको पढाइ नेपालमै सुरु भएको छ। मन्दिका टारमा अवस्थित गेट कलेजले औपचारिक रूपमा टेफसँग सम्बन्धन लिए पहिलो ब्याचमा 20 जना विद्यार्थीलाई पठन पाठन सुरु गराएको छ। This is a collaboration between Gate College and which is a Swiss based college with the Australian qualification and North Coast TAFE. And this was developed through, you know, lots of communication, and I think it got to the stage where it had to move forward, and we needed to start to deliver. So the TAFE we have been in constant contact with the GATE. The GATE are using our up-to-date industry current resources and assessments and session plans. And we have a wonderful Swiss-based chef, Chef Kumar, who has been delivering with our qualification. We have been continually up to date and discussing the roles, the units, how they're being delivered, and what the students are doing. So it has been aligned with what we are delivering with our students at TAFE at North Coast. अत्याधुनिक र हालसालै निर्मित उक्त भवनमा गेटले हस्पिटालिटी कोर्स सञ्चालन गरेको छ। टेफका प्रतिनिधिले गेट कलेजको अवलोकन भ्रमण गर्दै नेपालमै बसेर अस्ट्रेलियन डिग्री अध्ययन गर्न सक्ने कुरा बताएका छन्। I have had through the process of the year to 15 months the student is here, I have had continual contact with Gate College through emails and Skype sessions and knowing where the students are continuing to grow. And while I have been over here, I've been practically assessing the students with theory and knowledge to see how they with our assessments, and they are very, very good. And one of the reasons why they are at a standard is because they have a great family background, they have great family values, and they have a lovely culture and lots of respect. And if we have lots of respect, they respect the qualification, so they are learning and are learning the qualification very well. TAFE Australia kai gunastar Nepal ma diyeko
गेट कलेजले जनाएको छ। यो सहकार्यलाई अझ मजबुत बनाउने टेफका प्रतिनिधिले जनाएका छन्। The relationship with Gate College is fantastic. I love their concept with their students. The way their students are very practical orientation. So it's very important that when with teaching and learning, that is not only theory, but is put into practice, okay? And the fact with internships, so contact with industry within their community and also contact with Australia and Swiss. So together it works very, very well. They have highly skilled students over here doing all facets of the tourism, hospitality management industry and commercial cookery. बजारको माग अनुसारको कोर्स र पढाइ पश्चात तुरुन्तै रोजगारीमा जान सकिने भएकाले टेफ कोर्स प्रति विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। यसैलाई मध्यनजर गर्दै गेट कलेजले नेपालमै टेफ क्वालिफिकेसन भित्र आएको बताएको छ।